हेलो, नमस्ते अनि सड्के सलाम। फेरि पनि तपाईँहरूको माझ हामी उपस्थित भइसकेका छौँ र आज भने फरक किसिमको भिडियो तपाईँहरूको माझ हामी राख्दैछौँ। आज जेठ 15 गते नेपालले गणतन्त्र दिवस मनाइराखेको छ र यो गणतन्त्र दिवसको उपलक्ष्यमा नेपालले आजको दिनमा सार्वजनिक बिदा समय दिएको छ। 2062-63 को आन्दोलन पश्चात गठित संविधान सभाको पहिलो बैठकले नेपाललाई 2065 जेठ 15 गते चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गरेको थियो। त्यस पश्चात हरेक वर्ष जेठ 15 गते हामीले नेपालमा गणतन्त्र दिवस मनाउँदै आइराखेका छौँ र यो आजको गणतन्त्र दिवस 17 गणतन्त्र दिवस हामी मनाइराखेका हौँ र 16 गणतन्त्र दिवस मनाइसके पश्चात र आज यो 17 गणतन्त्र दिवस मनाइरहँदा हिजोको दिनमा र आजको दिनमा यो गणतन्त्र आइसके पश्चात हाम्रो नेपालमा के कस्ता परिवर्तनहरू भए र जनताहरूले कस्तो महसुस गरिरहेका छन् यो गणतन्त्र पश्चात, यो गणतन्त्र आइरहँदा गणतन्त्र भइसके पश्चात नेपाललाई चाहिँ गणतन्त्र मुलुक घोषणा गरिसके पश्चात के कस्ता आमूल परिवर्तनहरू चाहिँ नेपालमा अथवा देशमा आइपुगे भन्ने विषयमा हामीले केही व्यक्तिहरूसँग सोधेका छौँ र गणतन्त्रको प्रत्याभूति उहाँले कसरी लिनुभएको छ, कसरी हेर्नुभएको छ, हिजोको नेपाल र आजको नेपालमा के फरक पाउनुभएको छ र यसका फाइदा बेफाइदाहरू के छन् भन्ने विषय हामीले उहाँहरूसँग सोधेका छौँ। भिडियो अन्तिम समय हेर्नुहोला, मन पऱ्यो भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र मनमा लागेका जिज्ञासाहरू तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अबको क्रममा म उहाँहरूको भनाइ जस्ताको तस्तै जोड्न चाहन्छु। नमस्ते, मेरो नाम चाहिँ गोपाल श्रेष्ठ हो अनि मेरो बसाइ चाहिँ बागमती नगरपालिका वार्ड नम्बर 12 हो। गणतन्त्रको बारेमा मैले जाने बुझेको चाहिँ के छ भन्दाखेरि, अब पहिलाको भन्दा अहिले धेरैभन्दा धेरै राम्रो छ गणतन्त्रमा। अनि जस्तो अब बोल्ने स्वतन्त्रता भयो अनि त्यहाँदेखि अब यो अरू पनि हाम्रो व्यावहारिक कुराहरूमा अब देखिने कुराहरू छ, अब त्यही हो गणतन्त्रले सबैलाई राम्रो गरेको छ, यही हो। नमस्ते, मेरो नाम चाहिँ दिपेश लामा तामाङ, म चाहिँ बागमती नगरपालिका 12 बस्छु। गणतन्त्र दिवसको चाहिँ शुभकामना छ सबैलाई। अब गणतन्त्र दिवस भनेको चाहिँ अब राइट टु फ्रिडम हो, होइन, राइट टु फ्रिडम, राइट टु स्पिच। अब यो गणतन्त्र दिवस चाहिँ हाम्रो देशमा लागु भएकोदेखि चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ अब विकसित भइरहेको छ, डेभलपमेन्टको कामहरू भइरहेको छ। लगायत यो गणतन्त्र दिवस आएकोदेखि चाहिँ हाम्रो यो देशमा नेटवर्कहरू, अब जस्तै वाइफाईको सुविधाहरू भएकाले सबैले चाहिँ आफ्नो धारणाहरू चाहिँ मिडिया मार्फत पोख्न पाएका छौँ। लगायत अब यो गणतन्त्र दिवस नै मनाउनलाई चाहिँ यो नेपाली सबैलाई चाहिँ मेरो तर्फबाट चाहिँ ह्याप्पी गणतन्त्र दिवस। अब देश विदेशमा बसिरहनु भएका सबै दाजुभाइहरूलाई चाहिँ म यही भन्न चाहन्छु, आफ्नो देश फर्केर केही न केही विकसितको काम चाहिँ गर्नुपर्छ। यो मेरो भनाइलो हस्त, धन्यवाद। राजतन्त्र राम्रो बाबु, हामीलाई पहिलाकै राम्रो अहिलेको भन्दा। अब पहिला सबै कुरा जाने बुझेको आफूलाई सजिलो थियो, अब अहिले अप्ठ्यारो के भन्छन्, अब अहिले अप्ठ्याराहरू छन्, अहिले जानिँदैन, त्यस्तै जस्तै छ। अहिले त हामीले बुझा छैन यिनीहरूको, पहिलाको बुझा भएर सजिलो भएको, अहिले नबुझा भनेर अप्ठ्यारो भएको हो बाबु। नमस्कार, मेरो नाम सरोज विश्वकर्मा हो, म यही बागमतीकै हो। आज गणतन्त्र दिवसको सबैलाई शुभकामना छ। हो, गणतन्त्र दिवस आएको राम्रो छ। योभन्दा राजतन्त्र पनि राम्रै थियो, राजतन्त्रमा चाहिँ तपाईँको हर चिज बनेको राजतन्त्रमै छ। अहिले गणतन्त्रमा चाहिँ तपाईँको के छ भने, गणतन्त्र त ठिक छ, राम्रो छ, स्वतन्त्र छ, सबैलाई सबैले बोल्नु पाएको छ। तर राजतन्त्रमा बोल्नु नपाए पनि तपाईँको राजतन्त्रमा चाहिँ गरेको थियो। अब गणतन्त्रको कुरा गर्दाखेरि तपाईँको हेर्नु, युवाहरू नेपालमा रोजगार दिन सकिरहेको छैन, कति बाहिर गएको छ। गणतन्त्रमा त्यो विकास हुने अवसर धेरै देखिएन, राजतन्त्रमै विकास भयो अनि राजतन्त्रमै हाम्रो देश अलि डह्रो मजबुत थियो, अरू देशले पनि केही गर्न सके थिएन। अहिले गणतन्त्रमा चाहिँ तपाईँको सबैजना तैछाड मैछाड, एउटा चुनाव भयो भनेदेखि तपाईँको चुनावमा यति खर्च गर्छ कि त्यसले एउटा विकासै हुन सक्ने चाहिँ एउटा चुनावमै खर्च गरिदिन्छ क्या। अनि त्यसै कारणले पनि सबैले, अनि नेताहरू पनि, ठुल्ठुलो नेताहरूले पनि आफ्नै आफ्नै सोच्न थाल्यो अनि आफ्नै सोच्न थालेकोले गर्दाखेरि पनि विकास हुन सकेन। अनि अहिले सत्य भन्दा पनि झुटोले र पैसाले नै गणतन्त्र चल्ने भएकोले गर्दाखेरि समग्रमा हेर्दा बुझ्दाखेरि मलाई राजतन्त्रै मन परेको, विकास देखियो क्या राजतन्त्रमा। नमस्कार, म एक व्यवसायी लगन कुमार शाह, म चाहिँ हाल बागमतीबाट।
आज गणतन्त्र दिवस यसको सबैलाई शुभकामना मेरो तर्फबाट। अब गणतन्त्रको कुरा गर्दाखेरि देशमा एकदमै अहिले सबै स्वतन्त्रता पाएको महसुस गरेको छु मैले, र गणतन्त्र भइकन देशमा विकासको गति चाहिँ केही पनि छैन, तर स्वतन्त्र भन्ने चाहिँ प्रशस्तै छ। मान्छे प्रत्येक व्यक्तिको आफ्नो स्वतन्त्रता छ। पहिला जातीय भेदभाव हुन्थ्यो, छुवाछुत हुन्थ्यो, अहिले त्यसको धेरै कम भएको छ। राजतन्त्र हुँदाखेरि धेरै दमन हुन्थ्यो, अहिले चाहिँ एकदमै ठिक छ पहिलाको हेरिकन। तर यो नेताले गर्ने प्रविधिहरू, घुसखोरी, दलाली, यिनीहरूले गर्दाखेरि चाहिँ एकदम देश बर्बाद भएको छ। विकासको गति रोकिनुको कारण पनि सबैभन्दा मूल कारणै यही हो, भ्रष्टाचार। देशमा विकास नहुनुको कारण पनि भ्रष्टाचार। गणतन्त्र त आयो, तर गणतन्त्रको फाइदा चाहिँ नेताहरूलाई मात्रै भयो। राजतन्त्र सखा भयो, राजाहरूको पालामा धेरै विकास भएको थियो, तर अहिलेको अवस्थामा राजाहरूले गरेको जुन विकासको गति थियो, अहिलेको अवस्था हेरिकन त्यो विकास छँदै छैन काहीँ पनि। सामान्यतया विकास भएको छ, त्यसलाई विकासको गति भन्न मिल्दैन अहिलेको अवस्थामा।